इनको बिचल्ली परेको थिएन मेरो बिचल्ली परेको थियो मलाई कतिले घिना गरे मेरो नातिनी भनेर दुनियाँमा थाहा छ यही हो मलाई माया छ तर मसँग मेरो एउटा प्राण मात्रै छ केही पनि छैन मेरो बाउले सकेनन् बाउ आमाले छोडेर मर्नी थिए यी मर्नी थिए यी बाप नै थिएनन् यो बाउको कारण पनि हो आमाको कारण पनि हो तर आजको दिनमा हजुरआमा आउन सक्नुहुन्छ भनेपछि बाउले आउन सक्ने नसक्ने भन्छु कि म त बाबा पनि बाबालाई पनि बोलाएको अनि आउँदिन दुःख छ यसले सँगै बसौँ पनि भनेको भाइ पनि छैन नाति नातिना तपाईँको माया कतिको लाग्छ तपाईँलाई यो नानी केही पनि थिएन एउटा जाउलो खाइरहेको थिए मर्छु भन्दै थिए यदि तलमाथि मर्छु मरिदिएको भइदिएको भए यिनीहरूको जिम्मेवारी चाहिँ कसले लिने त त्यतिखेर उसको लागि म उभिन पनि ठाउँमा म भोलि मर्नु पर्ने भयो नि केही बोलिदिनु पऱ्यो भने मेरो प्रमाण चाहिन्छ भने म बोल्छु मेरो नाति नातिनी हो म लिन पनि सक्दिनँ म दिन पनि सक्दिनँ मसँग केही पनि छैन यहाँ आएको पनि व्यर्थै आएछु जस्तो लाग्यो मलाई उर्मिलाको हजुरआमा पहिलोपटक मिडियामा पनि हुनुहुन्छ बाबुआमाले मोज मस्तीमा लाग्ने अर्कै उठाएर लाने घरमा छोराछोरीको बिजो नागरिकता बनाउने कुरा जन्मदर्ता बनाउने अथवा के छन् ती सबै कुरा पुरा गरिदिनु होला मसँग त केही पनि कुरै गर्नु भएन त्यहाँनिर आमाको कोठामा भेट्न आउनुहुन्छ भेट्नुहुन्छ भेटघाट पनि हुन्छ बोलचाल हुन्छ आमाको त अब कुरै छोडिदिनु उहाँको त संसारै छुट्टै छ जानुभन्दा अगाडि हामी दुई दिनसम्मको लागि त्यहाँ बस्न जाँदैछौँ भनेर एकचोटि फोन गरिदिँदा के हुन्छ बहिनी त घरमा थिए हामीसँग समय सँगै परिवर्तन भइरहेको छ तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल नमस्कार टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट अलिकति स्वरमा फरक पाउनुभयो होला यो घाँटी बसेको छ स्वर ठिक छैन अलिकति अस्वस्थ छु त्यही पनि आज भक्तपुरको चारजना बाबु नानी भनेपछि सबैले याद गर्नुहुन्छ भने तिनजनाको बर्थडे तपाईँले हेरिसक्नु भएको थियो अब पालो आयो छोटा डनको मनिषको आज जन्मदिन मनिष आज 8 वर्ष पुरा भएर 9 हिँडेको छ है तर क्यान्डल चाहिँ मिस्टेक भयो यो कन्फ्युजनको कारण 8 क्यान्डल आएको छ आज हाम्रो साथमा यो परिवार छ भने जानुका बहिनी र यहाँ आमा हुनुहुन्छ उहाँलाई नयाँ देख्नुभयो होला उहाँ को हुनुहुन्छ अहिले एकैछिनमा हामी भन्नेछौँ पहिला सुरुमा मनिष जन्मदिनको शुभकामना है तिमीलाई थ्याङ्क यू अनि त्यो हात राख अनि कसले बिहान सबभन्दा अगाडि कसले जन्मदिनको शुभकामना भन्यो दिदीले के भन्यो दिदीले ह्याप्पी बर्थडे भन्यो ह्याप्पी बर्थडे भन्यो केही पनि दिन खाना खाना दि के दि त झापड पो खाएको ल अब यस्तो गरौँ पहिला कुराकानी नगरौँ केक काटौँ है ल केक काटौँ ल रेडी ल है ओके दर्शक महानुभावहरू अब केक काटिसकेका छौँ थोरै एकछिन कुराकानी गर्छौँ आज सम्भवतः उर्मिलाको हजुरआमा पहिलोपटक मिडियामा पनि हुनुहुन्छ उर्मिलाको हजुरआमासँग पनि थोरै कुराकानी गर्नेछौँ बाँकी म कुराकानीतर्फ लागि उर्मिला आज अस्तिसम्म 4 त म के 3 मनाएको थियो आज भाइको पनि मनायो 4 जन्मदिन मनायो के छ आज भाइको जन्मदिनको दिनमा के भन्न चाहन्छौ के भन्ने खुसी छौ कति खुसी त धेरै अब सबैको जन्मदिन सक्यो नि त आज अब अस्ति त तिमी आफ्नो जन्मदिनमा त मम्मी बाबाको कुराले अलिकति भावुक पनि भएको थियो होइन आज चाहिँ मम्मी बाबाको कसैको फोन आयो जन्मदिनको शुभकामनाको लागि बाबाले चाहिँ गर्नुभएको थियो बिहान मनिषसँग बोल्छु भन्दै हुनुहुन्थ्यो मनिष थिएन बोल्न पाउनु भएन मतलब फोन गर्नुभएको थियो आमा हजुरको नाम चाहिँ मेरो नाम सुन्दरी रिजाल नातिनी उर्मिला होइन त छोरा कि छोरी छोरी छोरा कि छोरी मतलब छोराको छोरी होइन त अनि कहाँ बस्नुहुन्छ हजुर चाहिँ म जोरपाटी बस्छु जोरपाटी म आमा छोरी बस्छु आमा छोरी ए दुईजना एउटा बिहे गरेको छोरी ज्वाइँ एउटै घरमा अनि कोठा चाहिँ हाम्रो छुट्टै छुट्टै छ अनि एउटा बिहे नगरेको छोरी छ त्यही छोरी र म बच्चा 4 नाति नातिना एकदमै बिजोग थियो तपाईँलाई थाहा थियो त्यो कुरा थाहा थियो मेरो पनि बिजोगै थियो हामी पनि कहीँ पनि भेट्ने थिएनौँ पहिला पहिला त कहिले काहीँ त्यही कोठामा हो मैले छोरीलाई लगेर नातिनीलाई लगेर एकै ठाउँमा काम गरे पनि हो आउजाउ पनि थिएन अहिले त्यति लकडाउनमा हामी पनि मेरो पनि केही पनि थिएन म पनि आउन जान सक्ने थिइनँ पहिला त हामी सँगै बसेका चाहिँ छैनौँ छोरा बुहारी नाति नातिना
सँगै चाहिँ बसेका थिएनौँ छोरा बुहारी सँगै हुँदा पनि म छुट्टै बस्या हो मेरो पनि छजना छोरीहरू किन यस्तो भयो होला त आमा बुबा आमा हुँदा हुँदै पनि चारजना भाइ बहिनीले बुबा आमाको राम्रोसँग साथ पाएन किन पाएनन् त किन होला जस्तो लाग्छ किन गरे पहिला बसेका थिए आमाले पनि छोडेछन् बाउले पनि छोडेर उनीहरूलाई त्यस्तै भयो हामी पनि त्यस्तै विपत्तिमा थियौँ कुनै बेलामा पहिला त कोही बेलामा राखिन्थ्यो बोलाइन्थ्यो मेरो पनि श्रीमानको पनि खुसीमा बसेका म होइन छोराहरूसँग पनि म खुसीमा बसेका होइन म पनि अब 12-14 वर्षै भयो यसै गरेर बस्या बिहे गरिराखेका छोरीहरू कोठामा बस्नेले अर्का घरमा त घर बस्न दिँदैनन् बाबु छोरीहरू कहाँ ज्वाइँहरू कहाँ बस्न दिँदैनन् त्यही छोरीलाई सपोर्ट गरेर म पनि त्यसै गरेर बसेको थिएँ लकडाउनमा मात्रै हाम्रो भेटभाट हुन पाएन हामीले पनि हेर्न सकेनौँ पहिला त छोरीले सँगै बसौँ आइज बहिनी हामी सँगै काम गरौँ भन्थे छोरी नातिनी ढलनतिर त्यस्तै पलस्टरतिर चाहिँ हामी काम गर्न जाने त्यसो गरेर बसिछ कोही कोही बेलामा हामी देखिन्थ्यो उनीहरू अब बिचमा फोन गरेनौ तिमीले त्यो लकडाउनको बेला जब तिमीलाई गाह्रो भएको बेला तिमीले फोन गरेको कि गरेनौ लकडाउनको बेलामा नम्बरहरू गरेनन् त्यति बेलामा हामीलाई फोन पनि फुपूलाई चाहिँ गरेको थिएँ आमालाई चाहिँ गरेको थिएँ नम्बरहरू नै थिएन मसँग अनि अब छोरा र के अरे बुहारीले यस्तो गर्नुभयो एकअर्काले अलग अलग लगेर जानुभयो बुहारी अर्कैसँग जानुभयो छोराले अर्कै ल्याउनु भयो बिचमा त नाति नातिनालाई अप्ठ्यारो पऱ्यो त आमा तपाईँले आमा भइसकेपछि एउटा छोराले गल्ती गर्यो जस्तो लाग्छ कि लाग्दैन के लाग्छ भन्नु त गल्ती गऱ्यो अब मसँग बसेको पनि होइन मसँगै भएको पनि होइन नातिनीहरूलाई थाहा छ यत्रा भएको बाबु नानीहरूलाई थाहा छ मसँगै बसेका होइनन् म पनि श्रीमानले छोडेर बसेको अझ सबैहरूले त सपोर्ट पाउँछन् मलाई त केहीको पनि छैन मलाई पनि छोराले आजको दिनसम्म मलाई एक जोर जुत्ता किनेर दिँदैन अहिले आजको यो दिनमा बुबालाई बोलायौँ हामीले बुबा आउनु भएन आज छोराको जन्मदिनमा आउनुपर्ने हो कि होइन जस्तो लाग्छ आउनुपर्ने जानु भनेर फोनमा पनि भनेको त्यहाँ गएर बस्दाखेरि अब जानु भनेको अब नानीले पनि भेट्यो अस्ति मैले आएर नातिनीहरूलाई त्यहाँ गएँ अनि बसेँ दुई बास बसेँ अनि आएँ अनि फेरि बोल्यो अनि आज आउनु आमा भने म त आएँ नातिनीहरूबाटमा नाति नातिनीबाटमा आएँ मैले त के नै गर्नु छ र के नै गर्न सकिनँ त मैले अस्ति भेट भयो त्यसो बुवासँग भेट भयो के कुरा भयो त बुवासँग भेट भएर के भन्नुभयो मसँग त केही पनि कुरै गर्नु भएन त्यहाँनिर आमाको कोठामा सिम झिक्नको लागि गएको थिएँ आएर फेरि खोइ कहाँ जानु राम्रोसित कुरा गर्नै मनीसँग कुरा भयो त बुवाको मुनासँग मसँग त कुरा गर्नु हुन्छ के के कुरा भयो त त्यो दिन के भन्नुभयो के भन्नुभयो कि सबैलाई लिएर यस्तो गर उसो गर के भन्नु भएन कुरा त गर्नुहुन्छ तर हाम्रो उर्मिला हालको यस्तो बारेमा केही कुरा गर्नुहुन्न त्यतिकै अरू अरू कुरा भयो के कुरा अनि के अरू कुरामा पनि मतलब यो सम्बन्धीको कुरा भन्ने केही त हुन्छ होला नि त के भन्नुभयो बुवाले चाहिँ घर जाने कि नजाने दसैँमा मलाई यस्तो भन्नुभयो अनि उर्मिलाहरूलाई अरूलाई सोध्नु भएन मलाई भन्नुभयो उर्मिलाहरू जाने कि नजाने भनेर तिमी चाहिँ घर जाने कि नजाने त नजाने कति दुई दिन बस्यो त्यहाँ अनि एकचोटि फोन गरेर हामी यहाँ बसेछौँ भनेर किन भनिनौ त तिमीले भनेको कसलाई भन्यो कसलाई हामीलाई फोन गरेनौ त तिमीले दुई दिन त हाम्रो घरबाट गइसकेपछि दुई दिन त्यहाँ बसेको त्यहाँ गयो सिधै होइन आमा आउनु भएको थियो अनि जाऊँ भन्नुभयो अनि गएको अनि फोन गर्नुपर्छ पर्दैन त हामी यहाँ छौँ हामी यहाँ दुई दिन बसेछौँ त एकचोटि फोन गरिनौ हामी यहाँ बसेको छौँ आमाको घरमा छौँ किन गरिनौ केही काम परेको भने हामी यहाँ घरमा आउँदा हामीले तिमीलाई नभेटाउँदा हामीलाई नराम्रो लाग्ने कि नलाग्ने यहाँ छु भनेर भन्ने कि नभन्ने त मेरो घरबाट जस्तै अस्ति तिनजना निक्लिएर आयो आमासँग भेट भयो तिमी उता गयो ठिक छ राम्रो आमाको घरमा गयो केही नराम्रो छैन है तर जानुभन्दा अगाडि हामी दुई दिनसम्मको लागि त्यहाँ बस्न जाँदैछौँ भनेर एकचोटि फोन गरिदिँदा के हुन्छ बहिनी त घरमा थिए हामीसँग बहिनी त्यहाँ छे ल दाइ हामी यहाँ आमाको घरमा छौँ है भनेर भन्न पर्थ्यो कि पर्थेन एकचोटि किन सोचे आएन दिमागी आएन होइन के भयो त जहाँ जाँदा पनि नराम्रो भन्न खोजेको होइन जाँदाखेरि यो ठाउँमा छु भने भोलि बिहान केही भयो भने पनि है उर्मिला जानुभन्दा अगाडि चाहिँ यहाँ जान्छु भनेर गएकी थिएँ है भनेर हामीले भन्न पाऊँ के
भोलि बिहान के हरायो भने पनि अथवा केही तलमाथि भएछ भने पनि एक्सिडेन्ट यताउता नभन भएछ पनि उर्मिलाले यहाँ जाँदै थिए यहाँ जान्छु भनेर फोन गरेकी थिए भनेर हामीले भन्न पाऊँ त्यति मात्रै हो। अनि आमा अब नाति नातिना भन्नाइको मतलब दुईवटा श्रीमती हो हजुरबुवाको हजुरले जन्माएको छोरा त होइन उर्मिलाको बुबा आफ्नै छोरा होइन त तपाईँको अनि तपाईँले सम्झाउनु भएन त छोरालाई यसरी यो गर्नु भएन तैँले गलत गरिस् भनेर के सम्झाउनु दुःख लाग्छ आमा तपाईँ पनि यता सुन्नु तपाईँ पनि आफ्नो पीडामा हुनुहुन्थ्यो आमा है तपाईँको पनि एकदमै पीडा छ सम्पत्ति छैन होला यताउता धेरै गाह्रो भयो होला तर चारजना हेर्नु न चारजना नानी यो नानी केही पनि थिएन एउटा जाउलो खाइरहेका थिए मर्छु भन्दै थिए यदि तलमाथि मर्छु मर्दिएको भइदिएको भए यिनीहरूको जिम्मेवारी चाहिँ कसले लिने त त्यतिखेर बाबुआमाले मोजमस्तीमा लाग्ने अर्कै उठाएर लाने घरमा छोराछोरीको बिजोग मरिदिएको भए के हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई लाग्थ्यो नि अनि लाग्थ्यो नि अब हामीले देखेनौँ पहिला पनि यिनीहरूको बिछोड हुने बेलामा आयो भने यताउति लाग्यो भने हामी आयौँ मेरो छोरीहरू पनि आए बिहे गरेर गएका छोरीहरू पनि आए हामी पनि आयौँ हामीले पनि सम्झाउँ उता कहिले कता लाग्ने त्यो यसको आमाले त मलाई त्यसको त्यो हत्तिने हजुरहरू गएको घरमा मेरो यहाँ बस्छु भनेरै देखाएँ राति हुँदो पुर्याउन आएँ खाएर मातेर मातेर उहाँ कोठामा गएको मान्छे आएर मातेर आउँदाखेरि उसले धुमधाम गरे नाति नातिनीहरू आएको पहिला त्यो सानो कोठामा बस्दाखेरि त्यहीँ भेट्न आउँदाखेरि उसले त्यसले अनि त्यहाँ बोल्दै बोलिनँ म राति हुँदो फर्केर गएँ अनि दुईजनामा चाहिँ बढी गल्ती कसको मान्नुहुन्छ तपाईँले छोराको अब खाने ऊ गर्ने त्यस्तै मैले देख्दाखेरि म त कहिले काहीँ यस्तै पाँच छ महिनामा यहीँ जस्तै गरेर पाँच छ महिनामा छ सात महिनामा जाने हुन्छ के अरे गल्ती चाहिँ कसको मान्नुहुन्छ छोराको कि बुहारीको गल्ती अब खोइ दुईजनाकै हो कि उसले आमाले बाउले छोडे पनि आमाले छोड्नु हुँदैन थियो यत्रो काम गरेर बस्ने मान्छेलाई आमाले छोड्यो भनेर बाउले छोड्नु हुँदैन थियो बाउले त भन्दैछन् अरूले पनि भन्छन् उनीहरूले दिए भनेर खर्च पर्च दिए भन्छन् मलाई दिएको छैन म सँगै बसेँ होइन म हामी सँगै बसेर मेरो छोरीहरू म सँगै बसेर उनीहरूले दुःख पाएको होइन हामीलाई कमाएर दिएको होइन सर हेर्नुहोस् अनि म त उनीहरूले छोराले तपाईँको छोराले तपाईँलाई हेरेर तपाईँले नाति नातिना हेर्ने र नहेर्ने भन्ने कुरो हुन्न हेर्नु छोराले कमाएर नदिएपछि नाति नातिनालाई हेर्दिनँ छोराले कमाएर मलाई दिए पनि म नाति नातिनालाई हेर्छु भन्न मिल्दैन नाति नातिना त तपाईँकै हो नि त जे भए पनि छोराले कमाएर दियोस् नदियोस् तर नाति नातिनाले त हेर्नु पऱ्यो के छ कस्तो छ भनेर तर अहिले यो परिवार नजिकिँदैछ एकअर्कामा नजिकिँदैछ अब कारण के होला पछि भनौँ अहिले अड्कल नकाटौँ होइन अड्कल त अब जे पनि काट्न सकिन्छ अड्कल नकाटौँ यो परिवार अहिले फेरि एक एक हुँदैछ भएको राम्रो तर भोलि बिहान फेरि यस्तो बिजोग नहोस् हाम्रो चाहना चाहिँ त्यही अब अहिले सँगै अहिले सबैको मन पग्लिएको छ बुवाको पनि मन पग्लिएको छ फोन नगर्ने बुबा अहिले फोन गर्नुहुन्छ भेट्न आउनुहुन्छ भेट्नुहुन्छ भेटघाट पनि हुन्छ बोलचाल हुन्छ आमाको त अब कुरै छोडिदिनु उहाँको त संसारै छुट्टै छ है अब यो परिवार मिल्दैछ भनेपछि भोलि बिहान यस्तो बिजोग नहोस् र हामीले त्यो बिजोग हेर्न नपाऊँ आमा त्यही भन्न चाहन्छौँ हामी त हामीले त के बिजोग पार्नु हजुर अब उनीहरूसँग भएको मैले खाने होइन मलाई दिने होइन म दिनको लागि पनि होइन यो छ भनेर म त आज मर्छु कि भोलि मर्छु हेर्नुहोस् कुनै सम्पत्तिमा बाउजाइले कमाएको सम्पत्तिले उनीहरूले कमाएको त मलाई छैन मलाई मतलबै छैन आजको दिनसम्म मैले खाएको छैन कोही कोही बेलामा जान्छन् भनेदेखि मैले मेरै बुढाको त खेती भए कमाइ भए त मलाई दिएनन् र म उसमा बसेको छु कोठा लिएर कोठामा बसेको छु तिर्न सक्ने नसक्ने त्यहीँतिर हजुरहरू अब त्यो जोरपाटी त्यो बेसी गाउँ कहीँ पनि नदेख्नु भएको होइन हामीले पो हजुरहरूलाई चिनेको छैन हामी त त्यस्तो समस्यामा परिरहेको छु मलाई त के हुनु म सम्पत्तिमा लोभिएको पनि होइन हेर्नुहोस् म त त्यही पनि म कसैको दुःखमा गर्न सक्छु म गर्न पनि सकिनँ म लिन पनि सक्दिनँ म दिन पनि सक्दिनँ मसँग केही पनि छैन मेरो एउटा ज्यान छ म त आशमा बसेको छु बिगार्ने पनि छैन बिग्रिएको देख्न पनि चाहिदिएको भए त तपाईँसँग दिनेलाई केही पनि थिएन सम्पत्ति नै दिनुपर्छ भन्ने केही पनि छैन छेउमा बस्न सक्नुहुन्थ्यो छेउमा बस्न सक्थेँ मेरो छेउमा बसेनन् मेरो छेउमा बसेका थिएनन् बस्न गएको थियो यो छोरी गलैँचा बुन्न गएको थियो मेरो कान्छी छोरीले सिकाएर बस्दाखेरि त्यो उसको आमाले के भन्यो भने हामीले कमाएको पैसा छोरीले कमाएको पैसा हामीले नै खायो भनेर भने उहीँ झगडा गर्न गई यो छोरीलाई थाहा छ अनि कहिले काहीँ म एक महिना नातिलाई पनि राख्थेँ कहिले नातिनीलाई पनि राख्थेँ राख्थेँ मलाई पनि एउटा सानो छोरी त्यही पनि राम्रो कान सुन्दिनँ नातिनी त बाठो छे
त्यो छोरीले बढे राम्रो कान सुन्दिन मेरो पनि चारजना सौता थिए मलाई निकालबास केही पनि नदेर बसे मान्छे यस्तो गरेर मेरो सानो बालक छोरीछोरी लिएर म बसेको ज्यामी काम गर्थेँ सिप केही जाने थिएन पहिला पहिला बेसकरी कुट्ने पिट्ने गरेर अहिले हो कि भरे हो यहाँ आएको पनि व्यर्थै आइछु जस्तो लाग्यो मलाई म सुतेर बसेको छु तातो पानी तताएर खाएर म झुटो कुरा पनि गर्दिनँ सर मैले मागेर खान पनि भएको छैन मैले मागेर खाएको पनि छैन तर मसँग सम्पत्ति पनि छैन मैले विपत्ति कसैले पारेन म नौजना छोराछोरीको आमा म कसैको दुःख देख्नु छैन यो म आज सुख पाएँ नि सुख दुःख पाएँ नि सुख पाएँ भनेर हजुरहरूको कारणले सुख पाएको मेरो नाति नातिनीले खाना लाउन पाए अझै पनि पाउन् यिनलाई मात्र होइन हजुरहरूलाई सबलाई धन्यवाद म बुढी भएको काँसी भएको आमा हो मेरो आशीर्वाद होइन परमेश्वरको म क्रिस्चियन पनि हो हेर्नुहोस् म बिचल्लिम परेका थिएँ मैले पनि तिनजना छोरीहरू यतै लगेर मैले ज्यामी काम गलैँचा बुन्न लाएर सिकाएर त्यही खान्छु त्यही पनि सके दिन्छन् लकडाउन परेर मेरो पनि पैसा नआएर अहिले पनि हामीलाई त नुन तेल खान पनि गाह्रो छ ठिक छ भयो ती सोध्ने कुराहरू नर्मली हामीले सोध्नुपर्छ एउटा अभिभावकलाई भेटाएपछि आमा हामीले यी कुराहरू सोध्नुपर्ने पनि हुन्छ दर्शकहरूलाई प्रस्टाउनु पनि पर्ने हुन्छ होइन धेरै अन्यथा नमान्नुपर्ने केही पनि अन्यथा मान्नुपर्ने कुरा केही पनि छैन नाति नातिनै तपाईँको माया कतिको लाग्छ तपाईँलाई लाग्छ गर्न सक्दिनँ सबैजनाको माया लाग्छ छोरी छोराको सबैको माया लाग्छ यिनले दुःख पर्दाखेरि यस्तो गरेर नदेखेको ठाउँ नपाएको मात्रै मैले रोएर बसेँ मैले कति दुःख लाग्यो कति पीडा लाग्यो के गरौँ भनेर अनि बल्ल मसँग छैन सानो मोबाइल यही हो त्यही पनि एउटा नम्बर थिएन नि आउँदैन अरूकोमा गएर हेरेँ मलाई दुःख पीडा लाग्यो मान्छेले भन्दाखेरि मागेर खाएँ भनेर भन्दाखेरि मैले धेरै वचन पनि पाएँ मलाई धेरै हेला गरेर अरूले बोले मैले सहन सकिनँ जहाँ तहाँ अहिले उनीहरूको बढेर आयो यही हो मलाई माया छ तर मसँग मेरो एउटा प्राण मात्रै छ केही पनि छैन मेरो केही पनि छैन मलाई मेरो श्रीमानले पनि छोडेको घरतिर गाउँतिर भए नि मेरो अंश पनि छैन भूकम्प गए पनि मैले रात पनि पाएको होइन अहिले लकडाउन भए पनि मैले पनि केही पनि पाएको होइन मेरो छोरीले अहिले 5-6 महिना भयो यस्तो लकडाउन भएको गलैँचा कटिङ गर्छन् त्यही पनि पाएको छैन आउने छ पाएको छैन बाहिरी माया देखाउन सकिनँ भित्रबाट माया गरेर कसले देख्यो र के गर्न सक्यो र केही पनि गर्न सकिनँ मेरो लागि अब यो भिडियो सबैमा देखाउने नदेखाउने हजुरको इच्छा मन दुखेको छ तर मैले मलम लाउन सकिनँ मैले मलाई दुखे पनि मलाई पनि चित्त बुझाउने कोही छैन मैले त गर्न सक्ने केही पनि होइन गर्नुपर्ने त बाबुआमाले हो हजुरआमा भनेको त जे जस्तो भए पनि अब बुढी पनि हुनुहुन्छ होइन अब सँगै पनि बस्नु भने तपाईँले गर्न सक्ने त केही पनि होइन तपाईँको गल्ती छैन यहाँ बुझ्नुभयो नि गर्ने त बाबुआमाले गरिसक्नु भयो छोडिदिनु अब यी कुराहरू छोडौँ है जस्तै अहिले तपाईँ रुनुभयो तपाईँलाई पनि पीडा सम्झिनु भयो नातिनीको यस्तै पीडा सम्झेर उसले पनि रोकी थिए बाबुआमालाई सम्झेर जुन आज नात सम्झेर तपाईँको आँखाबाट आँसु आयो नि एक दिन यही उर्मिला तिनै बाबुआमालाई सम्झिँदै धुरधुरी रोकी थिए तर आजको यो खुसीको दिनमा उहाँले एकचोटि फोन गर्नुपर्ने होइन यत्रो यो भाइ बहिनीलाई कसरी उसले तलाउनु छ हामीले त आफूले जन्माएको छोरछोरी हामीले त तलाएर लाग्दैनन् उयो अल्लरे छ यसरी स्याहारेको छ यो बाउको कारण पनि हो आमाको कारण पनि हो उनीहरूले गरेको हो मैले गरेको होइन मलाई यो बाउआमाले मात्रै हो गरेको त्यही त अब यसलाई कति अभिभारो छ यसलाई धेरै दुःख छ यसले सँगै बसौँ पनि भनेको भाइ पनि छैन कहिले महिना दिन कहिले 15 दिन कहिले त 4 जना हो कि होइन बाबु नानी हो कहिले काहीँ त 1 महिना 2 महिनै राख्थे बस्थे जे छ त्यही गर्थे यसले काम गर्थे त्यहीँ गएर बेस गरी झगडा गर्थे अनि लु होस् भनेर यहाँ बसेको अहिले त म सक्दिनँ सर म सम्झिन सक्दिनँ म अहिले यहीँ ढल्छु म त्यही यस्तो क्या आमा अब हजुरहरूले सोच्नुहुन्छ होला तपाईँहरूलाई यसरी सोधेर तपाईँलाई नराम्रो गराउन खोजेको हामीले नराम्रो गराउन खोजेको होइन जसले नराम्रो गरेको छ उसलाई स्वतः नराम्रो भन्छन् जसले राम्रो गरेको छ त्यसलाई राम्रो भन्छन् अहिले अब हजुरलाई नराम्रो भन्ने कोही पनि छैन तपाईँले केही गर्नुभएकै छैन तपाईँले आफ्नो कर्तव्य निभाउनु भयो आउदिनु भयो तर आजको दिनमा हजुरआमा आउन सक्नुहुन्छ भनेपछि बाउले आउन सक्ने नसक्ने भन्छु कि म त बाउले पनि आउनु पर्थ्यो नि त तपाईँ सक्नुहुन्छ तपाईँ आउनुभयो तपाईँले आफ्नो हजुरआमाले निभाउने कर्तव्य निभाउनु भयो तर बाउले चाहिँ एकचोटि आइदिएको भए उहाँलाई किन सोध्थ्यौँ हामीले तपाईँले किन छोडेर जानुभयो यतिको जवाब दिन सक्नुहुन्न भने के को बाउ त यहाँनिर किन भेट्नु किन कुरा गर्ने गर्नु यो होइन हामीले भन्न खोजेको यति मात्रै फोनमा कुरो हुने तर एकचोटि देखाइदिनु तपाईँले एउटा बाध्यता थियो भने भन्नु न त्यो बाध्यता के कारणले छोड्नुभयो भनेर सोध्न मात्रै खोजेको छोडिदिनु यी कुराहरू उर्मिला कथा सङ्घर्षको छिट्टै आउँदैछ तिमीलाई थाहा छ
अब धेरै नरौँ पनि के सम्झिन्छ आज हजुरआमा आउनुभयो हजुरआमा आएर अहिलेसम्म चार जनाको जन्मदिन मनाएको थियौँ परिवारबाट कोही पनि आएको थिएन आज परिवारको तर्फबाट हजुरआमा आइदिनु भयो के लाग्यो कस्तो लाग्यो मनमा के कुरा खेल्यो भन्नु त उलाई नागरिकता चाहियो अरे अब पनि म नागरिकता बनाउनको लागि घरमा गइदिन्छु म घर छु त्यहाँ गएर मेरो ऊ छ भनेर म लगेर नातिनीलाई म मेरो छ म उसलाई बनाउन लगाइदिन्छु उसको लागि म उभिन पर्ने ठाउँमा म भोलि मर्नुपर्ने भयो नि केही बोलिदिनु पऱ्यो भने मेरो प्रमाण चाहिन्छ भने म बोल्छु मेरो नाति नातिनी हो आज मलाई खाना दिए नि नदिए पनि स्याहारे नस्याहारे पनि मेरो नाति नातिना मैले यिनले सुख पाएको होइन मैले सुख पाएको यिनको बिचल्ली परेको थिएन मेरो बिचल्ली परेको थियो मलाई कतिले घिना गरे मेरो नातिनी भनेर दुनियाँमा थाहा छ मैले केही पनि गर्न सकिनँ त्यति बेर भेट्न पनि आउन सकिनँ म हरेकले मागेर खाने भने भने यस्तो गरेर हिँडे भने थुके भने लडीबडी गरेर सहन सकिएन त्यतिखेर आउन पनि सकिएन लकडाउन भएको भन्छन् कोरोना लागेको भन्छन् खर्च पनि भएन आफ्नोसँग भेटभाट पनि भएन कोही बेला भने आफूले नम्बर आउँदैन यी थिचे पनि चिन्दिनँ साइनो लाएर नबोलाइकन म केही पनि चिन्दिनँ मलाई पनि त्यो ठाउँमा जाँदाखेरि धेरैहरूले भन्दाखेरि अरूले दिएनन् सर आमा अरूले त भने यसरी मागेर खाए यसरी लडीबुडी गरे भनेर भने होइन तपाईँलाई चाहिँ के लाग्छ त हामीले उनीहरूलाई यसरी ल्याएर यस्तो गराउनुमा ठिक गऱ्यौँ कि गरेनौँ जस्तो लाग्छ त हजुरहरूले आमा गर्नसम्म गर्नुभयो भगवान् यो श्री सबै संसार पृथ्वी थाम्नुभयो यहाँभन्दा कति गर्नु बाउले सकेनन् बाबुआमाले छोडेर मर्ने थिए यी मर्ने थिए यी बाँच्ने थिएनन् कहाँ जान पाउँथे र के गर्थे र यिनलाई यत्रो यस्तै भगवान् जुटाउनु भयो धेरै धन्यवाद करोडौँ लाखौँ लाखौँ मैले पनि पाउँछु यो अधिकार मैले पनि पाउँछु तर किन म संसार सबैको आमा हो नाति नातिना मात्रै मेरो 17-18 छन् ती भएर यो संसार यस्तै रहेछ मैले के पाएँ तपाईँले चाहेर पनि गर्न सक्नु भएन तपाईँलाई एउटा पश्चाताप छ काश त्यो दिन म आइदिएको भए तर चाहेर पनि आउन सक्नु भएन वातावरण थिएन ठिकै छ छोडिदिनु तपाईँले गर्न खोज्नुभयो तर त्यो वातावरण भएन कि सक्नु भएन ल भन उर्मिला आमाले धेरै कुराहरू भन्नुभयो आज आमा पहिलोचोटि भाइको जन्मदिनमा आउनु भएको छ अघि नै भने मनमा के लाग्यो खुसी लाग्यो लागेन बुवाले के भन्नुभयो ल भन त बाबा पनि बाबालाई पनि बोलाएको अनि आउँदिन भन्नुहुन्छ कहिले कहिले म ढिला हुन्छु भन्नुहुन्छ के भन्यो हो अनि आज आमा आउँदा चाहिँ कस्तो लाग्यो त खुसी लाग्यो मैले बिहानै आउनु न त आउने भयो आउनु भाइको जन्मदिन छ आउनु बस्नु भन्यो अनि आउनुभयो बिहान आउनुभयो तर बाबा पनि आइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ लागिरहेको त होला नि त मनमा छ मैले बिहानै भनेको थिएँ बाबालाई भाइ भाइको जन्मदिन छ भाइलाई फोन दिएँ भाइसँग बोल्नु पर्यो अरे बाबाले अनि मैले भाइ बाहिर गएको थियो अनि नदिएको अनि आउनु न त आज आउनु भन्दाखेरि आउँदिनँ म किन आउनु तिमीहरूलाई राम्रै छ म किन आउनु भन्दै हुनुहुन्थ्यो अनि त्यही भन्नुभयो ल ठिक छ धेरै लामो कुरा गरिनँ नागरिकता बनाउने कुरा जन्मदर्ता बनाउने अथवा के छन् ती सबै कुरा पुरा गरिदिनु होला त्यति भए तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ तपाईँले आफ्नो कर्तव्य निभाइदिनु होला त्यति नै भन्छु है त मेरो लागिबाट बन्यो भने मैले मेरो नागरिकताबाट बनाएर मेरो बोलाइले मेरो वचनले हुन्छ भने घर म बनाइदिन्छु उसको अब हजुरबा छन् नभएको होइन छन् हामीसँग मात्रै छुटेको हो अनि अब म गइ मैले भनेको छु गइदिन्छु मेरो नागरिकता छ म गइदिउँला हिँडछोरी जाउँ म बनाइदिउँला बनाइदिनु होला र अन्तिममा मनिष जन्मदिनको धेरै धेरै शुभकामना देखिस् नि सबैको कुरा सुनिस् त पनि भोलि बिहान बाउ बन्छस् बाउ भएर यस्तो छोराछोरीलाई चाहिँ अवगति पारेर चाहिँ नगइस् है त बुझिस् ज्ञानी भएर दिदीले भनेको मानिस हुन्छ हुन्छ भन् ल सबैजनालाई अब खाना खाम अनि यति नै भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद धेरै शुभकामना दिनुहोला मनिषलाई राम्रो उज्जवल भविष्यको प्रार्थना गरिदिनु होला त्यति नै भन्न चाहन्छु ल ह्यान्डसेक गरेर ल ल थ्याङ्क यू हस्